प्रभुले सिकाउनु भएको प्रार्थनालाई सिकिराखेका छौँ अनि त्यसको अर्थलाई खोजिराखेका छौँ। बाइबलमा प्रभुको प्रार्थना भनेको छ, तर खासमा प्रभुको प्रार्थना भन्दा पनि प्रभुकै हो प्रार्थना त, तर प्रभुले सिकाउनु भएको प्रार्थना भन्दा अझै राम्रो हुन्छ, बिकज दिस इज द प्रेयर। त्यसकारणले गर्दाखेरि हामी प्रभुले सिकाउनु भएको प्रार्थनाको वर्ड्सहरूलाई सर्वशक्तिमान परमेश्वरको पुत्र जो स्वयं परमेश्वर हुनुहुन्छ येशु ख्रिस्टले बोल्नु भएको शब्द हरेक शब्दको गहन अर्थहरू हुन्छ। र उहाँले प्रभुले प्रार्थना गर्न सिकाउँदै गर्नुहुँदा पहिलो शब्द नै चलाउनु भयो, अथवा उहाँले इम्फेसिस दिनुभएको शब्द हो स्वर्ग, अनि हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, अब फादर इन हेभन। मलाई लाग्छ हामीले फादरको विषयमा धेरै कुरा सिकिसकेका छौँ, परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरामाथि अझै पनि प्रभुको वचनहरू हामीलाई आउँछ। जे कुरा हामीले सिक्दैछौँ यो भनेको मलाई लाग्छ सबैको लागि होइन होला, यो शिक्षा त्यसको लागि हो जसले प्रभुको वचनलाई साँच्चै हृदयबाट जान्न खोज्छ अनि प्रभुको निम्ति आफूलाई अलग राख्छ। र प्रभुले प्रार्थना गर्न सिकाउनु भएको पनि चेलाहरूलाई हो, प्रभुले रहस्यको कुराहरू चाहिँ म्याक्सिमम रहस्यको कुराहरू चाहिँ प्रभुले चेलाहरूलाई नै सिकाउनुहुन्थ्यो। भिडलाई उखान भन्नुहुन्थ्यो, अर्थ चाहिँ चेलाहरूलाई भन्नुहुन्थ्यो। र यो गहिरो कुराहरू अर्थपूर्ण कुराहरू धेरैचोटि सबैको लागि हुँदैन, अनि इभन म हाम्रो रेकर्डिङ अथवा हाम्रो ग्रुपहरूमा हेर्छु प्रायले कतिले रेस्पोन्ड गर्नुहुन्छ, कतिले गर्नुहुन्न, कतिले सुन्नुहुन्छ तर रेस्पोन्ड गर्नुहुन्न, कतिले त सुन्दै पनि सुन्दैन कुराहरू, डजन्ट म्याटर। तर यो रहस्यको कुराहरू प्रभुले दिनहरूमा खोलिराख्नु भएको छ, यसको ठुलो रिजल्ट हामीले देख्न लागेका छौँ, किनकि प्रार्थना गर्ने पुस्ता खडा हुन जरुरी छ। अनि बाइबलमा प्रार्थना नगर्नुलाई के भनिएको छ, पाप भनिएको छ, प्रेयरलेसनेस इज अ सिन, प्रार्थना नगर्नु पाप हो भनिएको छ बाइबलमा थुप्रो ठाउँहरूमा, 25 को बारेमा हामी हेरौँला, तर हामी एस्पेक्ट्स अफ प्रेयरहरू पनि हेर्नेछौँ बादमा। तर अहिले भने प्रभुसँग भएको प्रार्थनाको कुरा गर्दै गर्दा हामीले स्वर्ग भन्ने शब्दलाई पक्रियौँ भने हिजोको शिक्षा कतिको बुझ्यौँ मलाई थाहा छैन, आज अलिकति यसको गहनताभित्र हामी छिर्दैछौँ। लेयर्स अफ हेभन, स्ट्रक्चर्स अफ हेभनको कुरा गर्दै गर्दा मैले मेरो सायदै टिन एज जवानीपनदेखि नै यो बारेमा अध्ययन गर्दै आउँदै थिएँ अथवा मैले सिक्दै आउँदै थिएँ, त्यो ममा सीमित थियो। र अब समय आयो मैले थप अध्ययन अनुसन्धान गरिकन यो पुस्तालाई सिकाउने समय आयो। हामी कस्तो परमेश्वरको पुकारा गर्दैछौँ त्यो कुरा जान्न जरुरी छ, हाम्रो पिता कस्तो हुनुहुन्छ। अनि एउटा कुरा सुरुमै मैले के भन्नुपर्छ भने हाम्रा स्वर्गमा बस्नुहुने पिता भन्ने बित्तिकै एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि पिता भन्ने अनुमति पाएपछि मेरो बाबु, मेरो बुवा, मेरो आप्पा, मेरो पापा के भन्नुहुन्छ तपाईँ, मेरो ड्याडी, मेरो फादर जहाँ बस्नुहुन्छ अथवा उहाँको जे हो त्यो कसको पनि हो, मेरो पनि हो, अधिकार आउँछ। त्यसले गर्दाखेरि स्वर्ग भन्दै गर्दा टाढो पनि बुझ्नु हुँदैन, द हेभन्स आर इन्टरकनेक्टेड, स्वर्ग एकअर्कासँग जोडिएको छ कसरी, अब हामी यो बारेमा हेर्छौँ। सबभन्दा पहिला के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो नेपाली बाइबलमा के छुटाइएको छैन भने स्वर्ग के हो, स्वर्गहरूको स्वर्ग के हो छुटाइएको छैन, अनि आकाश के हो, सौर्यमण्डल सोलर सिस्टम, अनि त्यस पछाडि एटमोस्फियर वायुमण्डल, अनि विशेष गरिकन मलाई लाग्छ एकदमै कम मात्रामा बताइएको चाहिँ के भन्दाखेरि पावर्स एन्ड प्रिन्सिपालिटिज, अर्थात् शासकहरू प्रधानताहरू कहाँ हो, उनीहरूको एक्जिस्टेन्स कहाँ हो भन्ने कुरा सायद लाग्छ मलाई नेपाली मण्डलीमा एकदमै कम शिक्षा आएको छ। अनि हामी यसलाई उत्खनन गर्ने प्रयास गरिराखेका छौँ, किनभने प्रार्थना गर्ने मान्छेले एटमोस्फेरिक कुरालाई बुझ्नुपर्ने हुन्छ। धेरैचोटि हाम्रो प्रार्थनाको उत्तर किन आउँदैन, प्रार्थनाको उत्तर अथवा प्रार्थना नै पुग्दैन माथि स्वर्गमा, किन प्रार्थनाको उत्तरमा ढिलाइ हुन्छ भन्ने बारेमा राम्रो उदाहरण बाइबलमा कहाँ हो, दानियलको किताब, तिम्रो प्रार्थना त तिमीले प्रार्थना गरेको दिनै सुने भएको, म उत्तर लिएर आउँदै थिएँ, मलाई पर्सियाको फारसको दूतले रोक्यो। शैतान कहाँ बस्छ, त्यसका दूतहरू कहाँ बस्छ, धेरैले नरकमा भन्छ, नरकमा गएको छैन अहिले, पछि उसको न्याय भएपछि जान्छ। शैतान कहाँ बस्छ, प्रिन्सिपालिटिजमा बस्छ, यसको बारेमा हामी अलिकति हेर्छ। त्योभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि बाइबलमा जहाँ जहाँ हेभन भन्ने शब्द चलाएको छ, अनि हामीलाई थाहा छ बाइबल मूलत कतिवटा भाषामा लेखेको किताब हो, ओरिजिनली तिनवटा, हिब्रु, एरामिक र ओरिजिनली बाइबल लेखिएको, कतिजनाले अरे मोटामोटी 40 जना हो, त जसले कति वर्ष लगाएर मोटामोटी 1600 वर्ष लगाएर लेखेको किताब हो पवित्र आत्माको इन्सपिरेसनमा। अनि हिब्रू आरामिक चाहिँ कसले मात्रै लेखेको अरे, दानियलले, किन दानियल जुन चाहिँ देशमा बन्दी भएर गएको थियो त्यो देशले के बोल्थ्यो, आरामिक भाषा बोल्थ्यो बेबिलोनमा, अनि आरामिक भाषामै दानियललाई हुर्कायो अनि ऊ त्यसको नै एक्सपर्ट भयो। पछि गएर त्यो बेबिलोनबाट फर्किआएको जेनेरेसनले पनि येशु प्रभुको समयसम्म पनि के भाषा नै बोल्थ्यो, आरामिक भाषा नै बोल्थ्यो। यो कुरा बुझ्न जरुरी छ। हिब्रूमा स्वर्ग भन्ने शब्दलाई सामाइम भनेर भन्छ, इङ्ग्लिसमा लेख्नु पर्दा एसएएमए आई वाई एम, सामाइम भन्दा हुन्छ यसलाई, हिब्रूमा सामाइम,
विथ मिनिङ। अनि एउटा कुरा बुझ्नु पर्छ, समय पनि भन्छ, समयम पनि भन्छ, अनि यो चाहिँ जहिले पनि प्लुरलमा लेखिएको हो। प्लुरल भनेको एक वचन होइन, बहुवचन, केटा केटाहरू भने जस्तै। समयम भन्ने वर्ड चाहिँ प्लुरललाई डिनोट गर्छ। प्लुरल भन्ने बित्तिकै क्या एक भन्दा बढी, यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि नि हाइट्स भन्ने हुन्छ, HEIGHTS, हाइट्स, अग्लो ठाउँहरू, लफ्टी। परम प्रधानको उच्च ठाउँमा पुग्छु भनेर कसले भन्यो? लुसिफरले। त्यति बेला ऊ साइटन भइसकेको थिएन है त, यो पनि बुझ्नुपर्छ हामीले। लुसिफरले, साइटन डेभिल त पछि भएको हो। एनिवे, हिब्रू भाषामा स्वर्गलाई के भन्दो रहेछ? समयम। अनि मैले आकाश भने, आकाश पनि खासमा स्वर्गमै पर्छ है त। हाम्रो भाषाले चाहिँ के गर्यो भने स्वर्ग चाहिँ एकदमै आकाश छेडेर पक्का हो, तर आकाश, वायुमण्डल, सूर्यमण्डल जम्मै नै इङ्ग्लिस बाइबलमा मात्र हेर्यो भने पनि, हिब्रूमा जानु पनि पर्दैन, इङ्ग्लिस बाइबलमा मात्र हेर्यो भने, ESV-लाई चेक गरे, म अरू वर्जनलाई पनि चेक गर्छु, ओके, इङ्ग्लिस बाइबललाई चेक गर्दाखेरि, इभन उत्पत्तिको किताबमा हेर्यो भनेदेखिलाई नि, जहाँ नेपाली बाइबलले आकाश भन्ने शब्द चलाएको छ, जम्मै अङ्ग्रेजी बाइबलले हेभन भन्ने शब्द चलाएको छ। चेक यो इङ्ग्लिस बाइबल्स, इभन अहिलेसम्म अथेन्टिक मानिएको किङ जेम्स भर्जनहरूले पनि यही कुरा चलाएको छ। एन्ड गॉड कॉल्ड द फर्मामेन्ट हेभन एन्ड द इभिनिङ एन्ड द मर्निङ वेयर द सेकेन्ड डे। टेक्निकली बुझ्नु पर्ने कुरा त हाम्रो बाइबलमा चाहिँ के भनेको छ, परमेश्वरले आकाश। त्यसले गर्दाखेरि हामी अलिकति लिङ्ग्विस्टिक लिमिटेसन छ हाम्रो शब्दहरूमा, त्यसले गर्दाखेरि भाषिक सीमितता भएकोले गर्दाखेरि, एउटै शब्द भएकोले गर्दाखेरि हामीले बुझ्न गाह्रो, यसलाई हामीले डिटेलमा बुझ्नु पर्ने हुन्छ है त। हामी स्वर्गको कुरा गर्छौँ, हिब्रूमा स्वर्गले के भन्छ अरे? समयम। त्यो भनेको चाहिँ हाइट्स, अग्लो ठाउँहरू भनेको है त, तल्लो होइन माथिल्लो। अलराइट, अब अर्कोमा आऊ, ग्रिक जो फेमस छ, ग्रिक ओरिजिनली नयाँ नियम लेखिएको भाषा हो। सबभन्दा पहिला ग्रिकमा चाहिँ नि युरानस भनेको के हो? वन अफ दि प्लानेट्स, युरानस, मर्करी, भिनस, अर्थ, मार्स, सैटर्न, जुपिटर, युरानस, नेप्च्युन, प्लूटो, युरानस सँग मिल्छ यो वर्ड, ग्रिक वर्ड जो हेभनलाई गर्छ। यो चाहिँ के भन्छ भन्दाखेरि उरानस भन्छ, लेख्दाखेरि OURANOS, नोस, युरानस छ तर यो चाहिँ उरानस, अनि युरानस भन्ने वर्ड पनि उरानसबाट निकालेको रहेछ, माथि भनेको रहेछ। सो इभन साइन्सले बताएको 9 प्लानेट्स मात्रै होइन, देयर आर मिलियन्स अफ प्लानेट्स, तर उनीहरूले रेकग्नाइज गरेको 9 प्लानेट्स लाई पनि स्वर्गसँगै जोडेको छ। इट्स मिस्ट्री, वन्डरफुल मिस्ट्री। उरानस के रहेछ? हिब्रूमा समयम, ग्रिकमा उरानस, अनि नेपालीमा स्वर्ग। उरानसको मिनिङ चाहिँ नि रेज्ड हाई अप भनेको, रेज्ड हाई अप, उचालिएको माथि, एकदम माथि भनेको, द्याट इज स्वर्ग। अलराइट, अब यहाँ मैले एउटा कुरा के बताउन खोज्दैछु भने, स्वर्गका तहहरू छन्, लेयर्सहरू छन्, जस्तो कि हामीले साइन्समा पढेको छौँ एटमोस्फेरिक लेयर भनेर। हामी बसेको के हो, के फियर हुन्छ होइन एटमोस्फियर भित्र, बायोस्फियर, एक्सोस्फियर, स्ट्राटोस्फियर। के सिक्दैछु भन्दाखेरि, यीशुप्रभुले स्वर्गको पिता, स्वर्गमा बस्नुहुने पिता भन्दै गर्दाखेरि एउटा कुरो बुझौँ, उहाँले जम्मै लेयर्सहरूलाई छेडिकन माथि आउने कुरा गर्दै हुनुहुन्थ्यो। त्यही भएर रोहित दाजुले सजिलो गीत पनि बनाइदिनु भयो, माथिका कुराहरूलाई खोज तपाईँको इच्छा जस्तो समयममा छ। समयम भनेको होइन अर्थ नि, समयम र युरानसको अर्थ के रहेछ? तपाईँको इच्छा जो माथि हाइटमा छ त्यो के होस्? पृथ्वीमा पुरा होस्। पृथ्वी भनेको ममा पुरा होस्। मैले पृथ्वी म भनेर सिकाउँदैछु नि, यो गलत कुरा होइन है। अब एउटा कुरा बताइहालौँ, हामी मरेर कहाँ जाँदैनौँ अरे? स्वर्ग जाँदैनौँ, हामी प्याराडाइजमा हुन्छौँ, टिल जजमेन्ट, हामी आत्मलोकमा हुन्छौँ। अनि आत्मलोकमा रहिसकेपछि एक दिन न्याय हुन्छ, कोही अनन्त मृत्युको लागि जान्छन्, कोही चाहिँ अनन्त जीवनको लागि जाँदै गर्दा चाहिँ एउटा इसाईले प्रकाशित वाक्य डल्लै बुझेन भने 21 र 22 बुझ्नुपर्ने हुन्छ। जसरी भए पनि मैले बाइबल सकेँ भन्ने एउटा कमेन्ट पनि हुन्छ, 21 र 22 चाहिँ पढ्नु प्रकाशित वाक्य। 21 र 22 क्लियरली बताएको छ सबै कुरा, जजमेन्ट भइसकेपछि चाहिँ स्वर्ग चाहिँ कहाँ आउँछ? पृथ्वीमा। एभ्रिथिङ विल बी वन, बुझेन कतिले। एनिवे म बताउँछु, अब यहाँ मैले के सिकाउन खोज्दैछु भन्दाखेरि, देयर आर लेयर्स अफ हेभन, स्वर्गको तहहरू छ। हुन त हामीले हाम्रा स्वर्गमा बस्नुहुने पिता मात्रै भन्दा पनि बुझिरहेको थियो त धेरै कुरा, किन गर्नु? तर म चाहिँ टिचर भएकोले गर्दा शब्द शब्दलाई केलाउन मन लाग्छ, अनि हामी स्वर्गको कुरा गर्दैछौँ। अरू त्यहाँ एउटा कुरा बुझौँ, देयर आर लेयर्स अफ हेभन, स्वर्गको स्ट्रक्चरहरू छ, आफ्नो आफ्नो लेयर्सहरू छ, तह, वान स्टेप, टु स्टेप। अनि यसको लागि हामीलाई बाइबलले बडो सठिक उत्तर दिन्छ, हो कि होइन भन्ने विषयमा। नेहेमाया 9 छ, दिस इज अ भेरी भेरी पावरफुल स्क्रिप्चर। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँले नै स्वर्ग, सर्वोच्च स्वर्ग, स्वर्ग, सर्वोच्च स्वर्ग, त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनु भयो, तपाईँले नै तिनीहरू सबैको रक्षा गर्नुहुन्छ, अब स्वर्गदूतहरूले तपाईँको सेवा गर्दछन्। यहाँनिर नेहेमायाले पुरा स्वर्गको स्ट्रक्चरलाई बताएको छ, सर्वोच्च स्वर्ग भन्नुहोस् त। इङ्ग्लिसमा के भन्छ भन्दाखेरि, एन्ड एज जस्ट सेड, यु आर द लोर्ड, यु अलोन, यु हैव मेड हेभन, द हेभन अफ हेभन्स। तिनटा कुरा छ, हेभन एन्ड हेभन अफ हेभन्स। यो भनेको चाहिँ किङ अफ किङ्स भनेको जस्तो, राजाहरूको, लर्ड अफ लर्ड्स। देयर आर लर्ड्स बट जीसस इज द लर्ड अफ लर्ड्स, देयर आर किङ्स बट जीसस इज द किङ अफ किङ्स। तिनटा छ यहाँनिर, हेभन एन्ड हेभन अफ हेभन्स।
हाम्रो बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँले स्वर्ग सर्वोच्च स्वर्ग र तारामण्डल पनि भनेको छ. यो पनि अर्थ लाग्छ तारामण्डल युनिभर्स. ओके यसलाई हामी एकदम चिरेर बुझ्छौँ. अब प्राय नै अङ्ग्रेजी बाइबलले के भन्छ, इभन केजीबीले के भन्छ भन्दाखेरि इभन दाउ आर्ट लोर्ड अलोन दाउ हेज मेड हेभन द हेभन अफ हेभन्स विथ अल द होस्ट द अर्थ एन्ड अल थिङ्स द्याट आर देयर इन द सीज एन्ड द्याट इज देयर इन दाउ preserves them all and the host of heaven worshipeth thee. Yo old English. Hamile yesko NKJV version lai heryo bhanedekhi lai New King James lai heryo bhanedekhi you alone are the Lord, you have made heaven, the heaven of heavens. Tinta word lai heaven and the heaven of heavens. Swargaharuko swarga. With all the host, the earth, everything on it, the seas and all that is in them, and you preserve them all, the host of heaven worships you. Majhako kura cha. So, hamile yaha bata ke bujhnu bhanedekhi swargaharuko ke cha re? Swarga cha, taha cha, layer cha. अनि यो विषयमा हामीले एकदमै गहिरो अध्ययन गर्न जरुरी छ. अर्कोतिर फेमस एपोस्टल पावलले पनि यसलाई के गरेका छन्, कन्फर्म गरेका छन्. दोस्रो कोरन्थी बाह्रमा पावलले कन्फर्म गरेका छन्, म ख्रिस्टका एकजना मानिसलाई चिन्दछु 14 वर्ष भयो. पावलले नि यो हेभनको भिजन सेयर गर्नु 14 वर्ष पर्खेको रहेछ. सिक्नु पर्ने एउटा डिसिप्लिन. 14 वर्ष भयो शरीरमै हो कि बिना शरीरमा हो त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ. यस्तो एकजना मानिस तेस्रो स्वर्गसम्म समातेर लग्यो. कुन स्वर्ग? थर्ड हेभन. आइ एम टकिंग अबाउट द लेयर्स. थर्ड हेभन तेस्रो स्वर्गसम्म समातेर लग्यो. औ म यस्तो एउटा मानिसलाई चिन्छु शरीरमै हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ. चारले भन्छ कि त्यो समातिएर स्वर्गतिर लग्यो र त्यसले बयान गरि नसक्ने कुराहरू सुन्यो जे उच्चारण गर्न मानिसको निम्ति न्याय संगत छैन. एकदमै अननोन ल्याङ्ग्वेजहरू सुनेको छ उसले. दिस हि इज टकिङ अबाउट द थर्ड हेभन. उनी तेस्रो स्वर्गका कुरा गर्छन्. एन्ड थर्ड हेभन तिमीले एउटा कुरा भनिहालौ, थर्ड हेभन इज द प्लेस, इट इज द गॉड्स ड्वेलिङ प्लेस. परमेश्वर बस्नु हुने स्वर्ग चाहिँ तेस्रो स्वर्ग हो, थर्ड लेयर अफ हेभन. अघि हामीले हेभन अफ हेभन्स स्वर्गहरू सर्वोच्च स्वर्ग हामीले हिजो हामीले भजनसँगबाट पुरा हेरेका छौँ. यसलाई दाउदले नि यति मजाले एक्सप्लेन गरेका छन् नि, मजा लागेको कुरा. तर नेपाली बाइबल मात्रै पढ्दा चाहिँ कतिपल्ट एउटै नै उहाँले स्वर्गबाट हेर्नुभयो, स्वर्गबाट तल इङ्ग्लिस बाइबलबाट हेर्नुबाट हेर्दा अझै राम्रो हुन्छ. हिब्रूमा के भन्छ? सामायिम. ग्रिकमा उरानोस. उरानोस र फर्स्ट हेभेनको बारेमा सिक्छौँ. अब हामी फर्स्ट हेभेनमा के के पर्छ त? बाइबलले जसलाई हेभन भन्छ नि एउटा शब्द चलाएको छ, सामायिम नै चलाएको छ. पहिला हामीले उत्पत्ति एक अध्याय खोल्नुपर्ने हुन्छ. उत्पत्ति एक अध्याय खोल्नुपर्ने हुन्छ. एक अध्याय 6, 7, 8 पढ्नुपर्ने हुन्छ. तर यहाँ चलाएको शब्द चाहिँ दुःख लाग्दो नै छ, आकाश नै चलाएको छ. यो अन्तरिक्षलाई यो स्पेसलाई आकाश भन्नुभयो भनेको. तर वेन यू लुक एट द इङ्ग्लिस बाइबल, इङ्ग्लिस बाइबलमा हामीले हेर्यौँ भनेदेखिलाई सिम्पली के भन्छ भन्दाखेरि एन्ड गॉड सेड लेट देयर बी एन एक्सपान्स इन द मिड्स्ट अफ द वाटर्स एन्ड लेट इट सेपरेट द वाटर्स फ्रम द वाटर्स एन्ड गॉड मेड द एक्सपान्स एन्ड सेपरेटेड द वाटर्स दैट वेयर अंडर द एक्सपान्स फ्रम द वाटर्स दैट वेयर अबव द एक्सपान्स एन्ड इट वॉज सो. 8 एन्ड गॉड कॉल्ड द एक्सपान्स हेभन. सामायिम भन्नुभयो परमेश्वरले. अब नेपाली अनुवाद गर्नेहरूले सिद्ध के गरिदियो? आकाश मात्रै भनिदियो र हामीले माथि हेर्ने बित्तिकै आकाश देख्छौँ, माथि हेर्ने बित्तिकै हामीले स्वर्ग देख्छौँ वास्तव स्पिरिचुअली. द्याट इज वाई येशु प्रभुले 5 रोटी र 2 माछालाई कन्भर्ट गर्नुभन्दा पहिला उहाँले कहाँ हेर्नुभयो? माथितिर हेर्नुभयो. उहाँ उडेर स्वर्गै पुग्नुभयो भनेको त, माथि हेर्नुभयो तब उनको आँखा स्वर्गसँग कनेक्ट भयो. फर्स्ट हेभन भित्र पर्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि हामीले स्पष्ट देख्ने घाम जुन तारा र हामी कनेक्ट भएको पृथ्वी पनि पर्छ यो लेयरमा. फर्स्ट हेभन पहिलो स्वर्गको तह हो जहाँबाट हाम्रो मौसम वेदर पानी जम्मै कुरा त्यसले निर्धारण गर्छ. किनभने भजन सङ्ग्रह 147:8 पढाउँ त, 147 जसले आकाशलाई होइन इङ्ग्लिसमा हेऱ्यो भन्दाखेरि हि कभर्स द हेभन्स विथ क्लाउड्स भन्नुभएको छ. हेभन्स हि प्रिपेयर्स रेन फर द अर्थ एन्ड हि मेक्स ग्रास ग्रो अन द हिल्स. अरू अनुवाद ठिक छ तर स्वर्गलाई पनि के भनिदिएको छ नेपाली बाइबलले? आकाश भनिदियो. गलत चाहिँ होइन, फेरि यसलाई यसरी नबुझ्नु है, नेपाली बाइबल गलत रहेछ भनेर होइन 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 नेप. किन उनीहरूले लेखेको हुन सक्छ भन्दाखेरि आकाश नै पहिलो स्वर्गको भाग हो एउटा, एन्टायर स्काई, सूर्य र चन्द्र. त्योभन्दा अर्को भाग पनि छ माथि जहाँनिर अहिलेसम्म एस्ट्रोनट पनि जान सकेको छैन, दे रिच अप टु मुन. त्योभन्दा माथि जान पाउँदैन उनीहरू, अर्कै छ फेरि त्यहाँ. हाम्रो लडाईँ कहाँ हो? स्वर्ग स्थानहरूमा हो. त्यही भएर हाम्रो लडाईँ रगत र मासुसँग होइन भन्छ नि बाइबलले. स्वर्ग स्थानहरूमा फेरि अर्कै बस्छ, सेकेन्ड हेभनमा. उसको एक्सेस कहिले काहीँ फर्स्ट हेभनमा पनि छ, परमेश्वरले न्यू खोज्दा नि पुग्छ त्यो. तल त झन् उसैको अब संसार त. त्यसले गर्दा संसार र स्वर्गलाई हामीले नि पृथ्वीमा अलग गर्न सकेन भने नि हामी पृथ्वीमा तर जीवन जिउँछ, दुःख लाग्दो जीवन जिउँछ. आर यु गेटिङ मी? त्यही भएर वर्ल्ड इज डिफरेन्ट, अर्थ इज
डिफरेंट बिकज अर्थ इज हेवन आमेन अनि परमेश्वरको अल्टिमेट लक्ष्य भनेको यो पृथ्वीलाई स्वर्ग जस्तै बनाउने हो नि त उहाँको फर्स्ट लक्ष्य के थियो इडन गार्डन स्वर्ग नै हो नि त पछि खोसियो आदमले जानी जानी शैतानलाई उसको अधिकार दिएपछि परमेश्वरले अधिकार खोज्नु भएन त्यस पछाडि मान्छे त्यही भएन दुष्ट भयो नुहको पुस्तामा आइपुग्दै गर्दा परमेश्वरले डाइरेक्ट उनीहरूलाई हिजो मैले भने एउटा वर्ड चलाए गॉड डिक्रिएटेड द अर्थ उहाँले पश्चाताप गर्ने मौका पनि दिनु भएन कसैलाई एकैचोटि स्वाहा पारिदिनु भयो किनकि यति बिना भ्रष्ट थियो मान्छे त्यस पछाडि हेऱ्यो भनेदेखिलाई नुहलाई बाँच्यो परिवार बाँच्यो तर नुहको छोरा फेरि भ्रष्ट भइदियो होमोसेक्सुअल भइदियो हाम डरलाग्दो भयो उनीहरू अनि उत्पत्ति 11 मा आइपुग्दा त ओहो संसार त पोलिटिकली त कस्मस भइदियो अर्थ कस्मस भइदियो उनीहरूले निम्रोधको लिडरसिपमा पोलिटिक्स सुरु गरे आजको जम्मै संसार पोलिटिक्स वर्ल्ड हो अनि दुःखको कुरो चाहिँ हाम्रो इसाहरू पनि यही कस्मसमा छ फेरि हामी चाहिँ अलग हुनुपर्ने थियो यो वर्ल्डदेखि कस्मसदेखि यो पोलिटिक्सदेखि तर निम्रोधको प्याटर्नमा सुरु भएको उत्पत्ति 11 को च्यावटेक वर्ल्ड त्यस पछाडि परमेश्वरले ल्याङ्ग्वेजलाई फरक फरक पारिदिनु भयो तर उहाँको इच्छा पृथ्वीमा अहिले पनि त्यस्तै छ उहाँको अदनको बगैँचा फर्काएर ल्याउने फेरि अनि मैले भनेको छु इडन गार्डन इज नट द प्लेस इट्स कन्डिसन बिकज गार्डन इडन गार्डन इज नट द प्लेस इट्स कन्डिसन इट्स एटमोस्फियर तपाईँको घर अदनको बगैँचा हुन सक्छ यदि हामी प्रभुसँग जिउन सुरु गरौँ द्याट विल बी द जोयफुल फ्यामिली आनन्दको परिवार हुन्छ सो परमेश्वरले लास्टमा इभन हामीले पटक पटक हेरेका छौँ रेभलेसन 21:3 के लेखेको छ मोसाको ट्याबर्नेकलमा परमेश्वर आउन चाहनुहुन्थ्यो येशू ख्रीष्टद्वारा परमेश्वर आउन चाहनुभयो इमानुएल भएर अनि येशू ख्रीष्ट आउँदा चाहिँ फरक भयो सेम नाम दिनुभयो उहाँले एउटा नाम नुहको छोरा सेम येशू ख्रीष्टको प्रोटोटाइप चाहिँ हामीले हिजो हेर्यौँ भने येशू ख्रीष्ट आउँदा चाहिँ येशू प्रभुले पहिलो शब्द पश्चाताप गर किङडम अफ गॉड अन अर्थ कमिङ नुहको समयमा एउटा वर्ड आएन पश्चाताप गर भन्ने वर्ड आएन डाइरेक्ट छुट्टी भयो सबैको तर येशु प्रभुले अनुग्रह लिएर आउनु भयो पश्चाताप गरिस् भने तिमी जिउँदाखेरि नै स्वर्गको कुराहरू पृथ्वीमा पनि जिउन सक्छ किनकि पृथ्वी पनि स्वर्गको एउटा अंश नै हो आमेन तर पृथ्वीलाई मान्छेले आफ्नै संसार बनाइदियो आफ्नै वर्ल्ड बनाइदियो आफ्नै गभर्नमेन्ट बनाइदियो आफ्नै संस्था बनाइदियो आफ्नै डिनोमिनेसन इभन परमेश्वर चर्चदेखि दुखी हुनुहुन्छ चर्चले आफ्नो आफ्नो डिनोमिनेसनको झन्डा उत्तोलन गरेको देखेर अब यो डिनोमिनेसनको झन्डा नै च्याचुत हुँदैछ एक दिन परमेश्वरको राज्य आउँछ फर्स्ट सेभेन भित्र पर्ने कुराहरू भनौँसँग 8 अनुसार हामीले जिउने वेदर बादल पानी आकाश यो जम्मै चाहिँ फर्स्ट सेभेन भित्र पर्छ एयर एटमोस्फियर जति पनि छ एटमोस्फियर उत्पत्ति 14:15 हियर इज द फर्स्ट सेभेन 14:15 अनि परमेश्वरले भन्नुभयो आकाशको अन्तरमा यहाँ पनि आकाश होइन वास्तवमा के हो स्वर्गको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन् औ चिन्हहरू ठहराइएका चाडहरू दिनहरू र वर्षहरूका निम्ति ती हुन् 15 औ पृथ्वीमा प्रकाश दिनलाई आकाशको अन्तरमा ती ज्योतिहरू हुन् तब त्यस्तै भइहाल्यो अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्नलाई र सानो ज्योति रातमाथि प्रभुत्व गर्नलाई उहाँले ताराहरू पनि बनाउनु भयो 20 पनि पढौ अनि परमेश्वरले भन्नुभयो पानी जीवित जन्तुहरूले प्रस्त गरी भरिन् औ पंक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशको अन्तरमा उडुन् खासमा चाहिँ हेभनको अन्तरमा भनेको स्पेस इङ्ग्लिस बाइबलमा हेर्दाखेरि चाहिँ हेभन हिब्रू बाइबलमा हेर्दाखेरि समाइम भोलि हामी सेकेन्ड हेभनको बारेमा हेर्नेछौँ सेकेन्ड हेभनमा के हुन्छ अनि सेकेन्ड हेभन र फर्स्ट हेभन इन्टरकनेक्टेड छ आज राति किन इन्टरनेट फ्री दिँदैछ यो जम्मै दुष्टको चाल हो अनि मान्छेलाई किन इन्टरनेटको एडिक्टेड बनाउँदैछ अनलाइन क्लासेस किन ल्याएको अस्ति सलम यो बारेमा बताउनु भयो अनि मैले वर्षौँ अगाडि एपिसोड्समा के सिकाएको थिएँ त्यो बेलामा हिरोले मार्यो आज हिरोले मार्दैछ हिरो भनेको देख्दाखेरि मजाको देख्छ कार्टुन गेम्स मोबाइल मजाको देख्छ हिरो जस्तो देख्छ आजको नभई नहुने अपरिहार्य कुरा जस्तो देख्छ सबै कुरा सजिलो बनाइदिएको छ तर यसले नै मान्छेलाई मार्दैछ यो पुस्तालाई मार्दैछ त्यसले गर्दाखेरि हामीले फर्स्ट हेभन र सेकेन्ड हेभनलाई छिचलेर हाम्रो टार्गेट चाहिँ थर्ड हेभनमा पुग्ने हो हाम्रो प्रेयर हाम्रो वर्सिप द्याट इज वाइ हामीले कहिलेकाहीँ लामो आराधना गर्छौँ कहिलेकाहीँ हामी चर्को आवाजमा प्रार्थना गर्छौँ अनि चर्चले चर्को आवाज मन पराउँदैन फेरि उनीहरूले अर्कै अनुवाद गरिहाल्छ पड्काउनु पर्ने हुन्छ किनभने सेकेन्ड हेभन अझै पावरफुल छ सेकेन्ड हेभनमा बस्ने कुराहरू अनि त्यसले फर्स्ट हेभनमा पनि काम गर्छ तर एउटा कुरा बुझ्नु जब परमेश्वरले उत्पत्ति 1:7-8 स्पेस बनाउनु भयो नि खाली ठाउँ अघि हामीले पढ्यौँ नि उत्पत्ति 1:30 सररर हेऱ्यो भने नि परमेश्वरले बनाएको प्रत्येक कुरा उहाँले हेर्नुभयो अनि के थियो भनेको छ असल थियो भनेको छ तर सेकेन्ड डेमा नि गड इज साइलेन्ट असल थियो भनेको छैन एउटा साइकोलोजीले के भन्छ भन्दाखेरि परमेश्वरलाई थाहा थियो अरे यो स्पेसमा चाहिँ दुष्ट बस्छ त्यो चाहिँ दुष्टको डुलिङ प्लेस हो केही समयको लागि केही समय भनेको हाम्रो निम्ति 6,000 परमेश्वरको लागि 6 त्यहाँ बस्छ भन्ने परमेश्वरलाई थाहा थियो त्यही भएर नि उत्पत्ति 6-7-8 नि अनि परमेश्वरले हेर्नुभयो र त्यो असल थियो भन्ने कुरो लेखेको छैन पोइन्ट टु बी नोटेड किन यो स्पेसहरूमा नि दुष्टको एक्टिभिटिज बढ्छ दुष्टले सोझै एक्सेस पाउने चाहिँ सेकेन्ड हेभन उसको बस्ने ठाउँ हो फर्स्ट हेभन चाहिँ उसको काम गर्ने थर्ड हेभन म हतपत्त जान सक्दैन परमेश्वरले अनुमति दियो भने मात्रै जान्छ जस्तो कि बाइबलमा लेखेको छ अहिलेको किताबमा हि वाज एक्सेस परमेश्वरको महासभामा पुगेको थियो हामी भोलि यसको बारेमा डिटेल हेर्नेछौँ।